नमस्ते विद्यार्थी भाइ बहिनी हो। नमस्ते सर। कन्या क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा कक्षा 10 को अनिवार्य गणित कम्पलसरी म्याथ च्याप्टर 4 एक्सरसाइज 4 मुद्रा र विनिमय दर करेन्सी एन्ड एक्सचेन्ज रेट को कन्सेप्ट सोलुसन र एक्जाममा कपीमा कसरी लेख्ने त्यो तरिका लिएर म उपस्थित भएको छु। आशा गर्दछु कि तपाईलाई गणित पढ्न र हिसाब गर्न सहयोग पुग्नेछ। मेरो कन्या क्लास च्यानललाई सब्स्क्राइब, लाइक, शेयर गरेर मलाई हौसला बढाइदिनु होला। ल त सुरु गरौँ। आजको पाठको पहिलो प्रश्न यस प्रकार रहेको छ। पहिलो प्रश्न सुरु गर्नुभन्दा अगाडि थोरै हामी कन्सेप्टको बारेमा बुझौँ अनि अगाडि बढ्नुपर्ने छ। ल त सुरु गरौँ। आजको कन्सेप्ट यस प्रकार रहेको छ। मुद्रा विनिमय दर भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस्। कुनै आर्थिक कारोबार गर्नका लागि एक देशको मुद्राको मूल्य अर्को देशमा कति हुने भनी सरकारको केन्द्रीय बैंकले निश्चित दर निर्धारण गरेको हुन्छ। उक्त दरलाई नै विदेशी मुद्रा विनिमय दर भनिन्छ। हाम्रो देशमा मुद्राको विनिमय दर नेपाल राष्ट्र बैंकले निर्धारण गरेको हुन्छ। खरिद दर भन्नाले के बुझिन्छ? बैंकले विदेशी मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई खरिद दर भनिन्छ। बैंकले विदेशी मुद्रा बिक्री गर्दा दिने विनिमय दरलाई बिक्री दर भनिन्छ। नेपाल बाहेक अरू देशको मुद्रा अर्को देशको मुद्रामा सटही गर्दा अथवा साट्दा सुरुमा नेपाली मुद्रामा सटही गरेपछि मात्र अर्को देशको मुद्रामा साट्न मिल्छ। नेपाल बाहेक अरू देशको मुद्रा अर्कै देशको मुद्रामा साट्नु पर्यो भने पहिले हामी एउटा देशको मुद्रा नेपालीमा साटेर अनि मात्रै फेरि नेपालीलाई अर्को देशको मुद्रामा साटेर दिने गरिन्छ। हामीसँग भएको विदेशी मुद्रालाई नेपाली मुद्रामा साट्दा विदेशी मुद्रा इन्टु खरिद दरले गुणन गरेर साटिदिन्छ। तर नेपाली मुद्रालाई विदेशी मुद्रामा साट्दा बिक्री दरले भाग गरेर साटिदिन्छ। बिक्री दरले भाग गरेर साटिदिन्छ। नेपाली मुद्रालाई विदेशी मुद्रामा साट्नु पर्यो भने बिक्री दरले भाग गर्नुपर्छ। अधिमूल्यनमा नेपाली मुद्रा दरमा माइनस र अवमूल्यनमा प्लस हुन्छ। अब चेन रुल भनेको के हो? अज्ञात चरहरूको मान पत्ता लगाउन एक नियम, अनुपात र समानुपातको वैकल्पिक तरिकालाई चेन रुल भनिन्छ। यदि एबीसी फरक देशका मुद्रा भए, ए बराबर बी बराबर सी र सी बराबर ए भए ए इन्टु बी इन्टु सी बराबर बी इन्टु सी इन्टु ए हुन्छ। अब यसको चेन रुलको हामी हिसाब गरेपछि अरू क्लियर हुन्छ। हिसाबमा हामी क्लियर तरिकाले बुझ्नेछौँ। ल त सुरु गरौँ। अब आजको प्रश्न पाठ 4 को क्वेसन नम्बर 1। पाठ 4 को अभ्यास 4 को क्वेसन नम्बर 1 यस प्रकार रहेको छ। मुद्रा विनिमय दर भन्नाले के बुझिन्छ? अघि नै हामीले त्यहाँ परिभाषामा बुझिसकेका छौँ। मुद्रा विनिमय दर भन्नाले के बुझ्नुहुन्छ भनेर मैले भनिसकेको छु। कुनै आर्थिक कारोबार गर्नका लागि एक देशको मुद्राको मूल्य अर्को देशमा कति हुने भनी सरकारको केन्द्रीय बैंकले निश्चित दर निर्धारण गरेको हुन्छ। उक्त दरलाई नै विदेशी मुद्रा विनिमय दर भनिन्छ। यदि नेपाली विद्यार्थी अमेरिका पढ्न जाँदा उसले नेपाली रुपियाँलाई अमेरिकी डलरमा साट्दा बैंकले खरिद दर वा बिक्री दर कुन प्रयोग गर्छ भनेर लेख्नुहोस्। अब यहाँ पक्कै हामीले अघि नै पढिसकेका छौँ। रुपियाँलाई के गर्छ? नेपाली रुपियाँमा बिक्री दरले भाग गरेर अनि डलरमा हामीले के गरिदिन्छ? साटिदिन्छ। अनि खरिद दर र बिक्री दरलाई परिभाषित गर्नुहोस्। अब खरिद दर भनेको त अघि नै हामीले पढिसकेका छौँ। बैंकले विदेशी मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई बैंकले विदेशी मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई खरिद दर भनिन्छ। र बैंकले विदेशी मुद्रा बिक्री गर्दा दिने विनिमय दरलाई नै बिक्री दर भनिन्छ। विदेशी मुद्रा खरिद गर्दा वा बिक्री गर्दा जुन दिने दर छ, विनिमय दर छ, त्यसैले नै खरिद गर्दा खरिद दर भनिन्छ, बिक्री गर्दा बिक्री दर भनिन्छ। अब अर्को प्रश्न छ हाम्रो माथि दिएका क्वेसन नम्बर 2 मा। तपाईहरु भिडियो हेर्दै गर्दा भिडियो क्लियर आएन भने तपाईहरु माथि सेटिङमा जानु होला। त्यही भिडियो हेर्दै गर्दा माथि स्टार बनेको हुन्छ, स्टार थिच्नु होला अनि त्यसमा क्वालिटी आउँछ। क्वालिटीमा थिचेपछि तपाईलाई एडभान्समा जानु होला अनि 1080p मा थिचेपछि तपाईको भिडियो के हुन्छ त एकदम क्लियर आउँछ।
तपाईले मजाले यो हेर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 2 तिर जाऊ। क्वेशन नम्बर 2 यस प्रकार रहेको छ, माथि दिएको विदेशी मुद्रा विनिमयको खरिद दर प्रयोग गरी विभिन्न देशका मुद्रालाई नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस्। अब यहाँ विभिन्न देशका मुद्राहरू छन्। अब यसले हामीले नेपाली रुपियाँमा बदल्नु छ, नेपाली रुपियाँमा साट्नु छ भने हामीले के गर्नुपर्छ, खरिद दरले के गरिदिनुपर्छ, यसमा गुणन गरिदिनुपर्छ। खरिद दरले जहिले पनि गुणन गरिदिनु होला र बिक्री दरले नेपाली रुपियाँबाट अर्को विदेशी मुद्रामा लानु पर्यो भने बिक्री दरले भाग गरिदिनु होला। अहिले खरिद दरले यो सबै विदेशी मुद्राहरूलाई गुणन गरेर हामी निकाल्न सकिहाल्छौँ। अब एउटा दुईटा हेरौँ हामी। अब जस्तै भारतीय रुपियाँ 1425 छ। अब यसले हामीले नेपाली रुपियाँमा साट्नु छ। त नेपाली रुपियाँ अब 1 को खरिद दर कति रहेको छ, 1.60 रहेको छ। 1 को खरिद दर कति हुन्छ त 1.60 हुन्छ। 1.60 1 रुपियाँ भारतीयको नेपाली रुपियाँ 1.6 हुन्छ। त्यही भएर भारतीय रुपियाँ हामीसँग 1425 छ भने यसलाई नेपाली रुपियाँ बनाउँदा हामीले 1.6 ले गुणन गरेर 2280 नेपाली रुपियाँ प्राप्त गर्न सक्छौँ। यसरी नै अरू ख ग घ जुन विदेशी मुद्राहरू छन् त्यसका खरिद दर त्यहाँ तालिकामा हेरेर त्यसलाई गुणन गरिदिनु होला। कुनै त्यसमा समस्या छैन, त्यो तपाईको सजिलै निस्किन्छ एन्सर। अर्थात् विदेशी मुद्रालाई नेपाली मुद्रामा ल्याउन खरिद दरले गुणन गर्ने र नेपाली मुद्रालाई विदेशी मुद्रामा साट्न बिक्री दरले भाग गरिदिनु पर्छ, भाग गरिदिन्छन् बैंकले। अनि त्यही अनुसार तपाईले साट्दिन्छन्। तर विदेशी मुद्रा रकमलाई विदेशी मुद्रामै साट्न पहिले एउटा विदेशी मुद्रालाई नेपाली मुद्रामा साटेर अनि नेपाली मुद्रालाई अर्को फेरि विदेशी मुद्रामा साटिदिन्छ। डाइरेक्ट तपाईको विदेशी मुद्राबाट विदेशी मुद्रामै साट्न मिल्दैन। पहिले एउटा विदेशी मुद्रालाई नेपाली रुपियाँमा साटेर अनि त्यसपछि के गर्नुपर्छ, फेरि नेपाली रुपियाँलाई अर्को विदेशी मुद्रामा साट्न मिल्छ, साटिन्छ। त्यसरी नै विदेशी मुद्रा विनिमयको बिक्री दर प्रयोग गरी। अब यहाँ 3 नम्बर प्रश्न के रहेछ हाम्रो, क्वेशन नम्बर 3 यस प्रकार रहेको छ। क्वेशन नम्बर 3 मा विदेशी मुद्रा विनिमयको बिक्री दर प्रयोग गरी रु 2 लाखलाई निम्न मुद्रामा रूपान्तरण गर्नुहोस्। जस्तै अस्ट्रेलियन डलरमा रूपान्तरण गर्न भन्छ, अमेरिकी डलरमा रूपान्तरण गर्न भन्छ, युरोमा रूपान्तरण गर्न भन्छ। अब यसले हामीले नेपाली रुपियाँलाई विदेशी रुपियाँमा विदेशी मुद्रामा साट्नु पर्यो भने त हामीले पढिसकेका छौँ। बिक्री दरले हामीले के गरिदिनु पर्छ, यो नेपाली रुपियाँमा 2 लाखमा भाग गरेर निकालिदिनु पर्छ, भाग गरेर यसलाई निकाल्नु पर्छ। जस्तै क्वेशन नम्बर 3 को हेरौँ हामी। यस प्रकार छ क्वेशन नम्बर 3, अस्ट्रेलियन डलरमा अब यहाँ यसले साट्नु छ हामीले। त 2 लाख नेपाली रुपियाँलाई हामी अस्ट्रेलियन डलर 1 को बिक्री दर कति छ त भन्दाखेरि 88.23 नेपाली रुपियाँ छ। 1 अस्ट्रेलियन डलर बराबर बिक्री दर 88.23 छ। अब 88.23 ले भाग गर्दा बिक्री दरले भाग गर्दा हामी 2266.80 अस्ट्रेलियन डलर प्राप्त गर्छौं। यसरी नै यसको कम गरिदिएपछि तपाईहरुले बुझिसक्नु भयो होला कि बिक्री दरले यहाँ भाग गर्नुपर्छ। अस्ट्रेलियन डलर 1 को बिक्री दर कति रहेछ त्यसले भाग गर्नु होला। अब अर्को प्रश्नमा खमा अमेरिकन डलर 1 को बिक्री दर कति रहेछ त्यसले भाग गर्नु होला 2 लाखमा। यसरी हामी ख ग घ सबै हिसाब गर्न सकिहाल्छौं। क्वेशन नम्बर 4 यस प्रकार रहेको छ। क्वेशन नम्बर 4 यस प्रकार रहेको छ। कुनै एक दिनको नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रुपैयाँमा 127.50 र 128 छन् भने अब नेपाली रुपैयाँ 81,280 सँग कति अमेरिकन डलर साट्न सकिन्छ? तपाईले अमेरिकी डलर 600 सँग कति नेपाली रुपैयाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस्। अब हेर्नु त, अब यहाँ यो नेपाली रुपैयाँलाई हामीले अमेरिकन डलर बनाउनु छ भने त 128 भनेको बिक्री दर हो, बिक्री दरले भाग गरिदिनु पर्छ। अब यो डलरलाई नेपाली रुपैयाँ बनाउनु छ भने यो खरिद दरले गुणा गरिदिनु पर्छ। कति सजिलो छ। यसको समाधान हेरौं। यसको समाधान यस प्रकार रहेको छ। 1 अमेरिकन डलर को खरिद दर 127.50 नेपाली रुपैयाँ छ र बिक्री दर 128 रुपैयाँ छ। क नम्बरमा नेपाली रुपैयाँ 81,280 लाई अमेरिकी डलरमा साट्दा
81,280 भागा 128 गर्दा 635 अमेरिकन डलर हुन्छ। अब अमेरिकी डलर 600 ले नेपाली रुपियाँमा साट्दा 600 इन्टु 127.50 हुन्छ। 127.50 ले गुणन गर्दा 76,500 नेपाली रुपियाँ हुन्छ। क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 पनि सेम टु सेम छ। क्वेसन नम्बर 5 23 अगस्त 2022 को नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार चाइनिज युआन 1 को खरिद दर र बिक्री दर क्रमशः 18 रुपैयाँ 64 पैसा र 18 रुपैयाँ 73 पैसा थियो। अब नेपाली रुपियाँ यतिसँग चाइनिज युआन साट्नु छ, फेरि बिक्री दरले भाग गरिदिनु होला। यो 18.73 ले भाग गरिदिनु होला। अब युआनलाई नेपाली रुपियाँमा साट्नु छ, 18.64 ले गुणन गरिदिनु होला। सेम टु सेम हिसाब छ, 4 जस्तै छ। अब यहाँ हेरौँ, यसको पनि चाइनिज युआन 1 को खरिद दर 18 रुपैयाँ 64 पैसा नेपाली रुपियाँ हो, अनि बिक्री दर 18 रुपैयाँ 73 पैसा नेरू हो। अब हामी क नम्बरमा नेरू 37,460 लाई चाइनिज युआनमा साट्दा बिक्री दरले भाग गरिदिनु पर्छ। बिक्री दर हाम्रो 18.73 छ। 18.73 ले भाग गर्दा 2000 चाइनिज युआन आउँछ। अनि चाइनिज युआन 5000 लाई नेपाली रुपियाँमा साट्दा के गर्नुपर्छ त हाम्रो खरिद दरले गुणन गरिदिनु पर्छ। 5000 इन्टु 18.64 जुन खरिद दर छ त्यसले गुणन गर्दा 93,200 रुपियाँ नेपाली आउँछ। अब यस प्रकार हाम्रो क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 मा के भनेको छ? क्वेसन नम्बर 6 भनेको माथि तालिकामा दिएको मुद्राको विनिमय दर प्रयोग गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्। 1 युरोको कति संयुक्त अरब इमिरेट दिराम हुन्छ? अनि 1 कतारी रियालको कति मलेसियन रिङ्गेट हुन्छ? कति क्यानेडियन डलरको 200 अमेरिकन डलर हुन्छ? र 200 पाउन्ड स्टर्लिङको कति थाई भाट हुन्छ? अब यहाँ 4वटा प्रश्न छ। यी सबै के छन् त? एउटा विदेशी मुद्रा अर्को विदेशी मुद्रामा चेन्ज गर्नु छ, बदल्नु छ भने हामीले डाइरेक्ट बदल्नु मिल्दैन। यसले पहिले एउटालाई नेपाली रुपियाँमा बदलेर अनि मात्रै अर्को विदेशी मुद्रामा बदल्न मिल्छ। अब यहाँ हेरौँ, यसको 6 को क नम्बर हेरौँ। 6 को क मा 1 युरो को संयुक्त इमिरेट दिराम कति हुन्छ भनेर निकाल्न भनेको छ। 1 युरोलाई पहिले नेपाली रुपियाँमा साट्दा खरिद दरले गुणन गर्नुपर्छ। 128.13 यसको खरिद दर छ। 1 युरोको नेपाली रुपियाँमा खरिद दर 128.13 छ। यसले गुणन गर्दा 128.13 नेरू हुन्छ। अनि फेरि नेरू 128.13 लाई दिराममा साट्दा बिक्री दरले भाग गरिदिनुपर्छ। 34.83 ले भाग गर्दा 3.68 दिराम हुन्छ। अतः 1 युरो बराबर 3.68 इमिरेट दिराम हुन्छ। अब ख नम्बर सेम छ, सेम गर्नु होला। ग मा अलिकति फरक छ। कति क्यानेडियन डलरको 200 अमेरिकन डलर हुन्छ? अब यहाँ 200 अमेरिकन डलरलाई नेपाली रुपियाँमा साट्दा 200 इन्टु 127.35 1 डलरको खरिद दर रहेको छ नेपाली रुपियाँमा। अनि त्यसले गुणन गर्दा 25,470 नेरू हुन्छ। अब 25,470 नेरूलाई क्यानेडियन डलरमा साट्दा अब बिक्री दरले भाग गरिदिनुपर्छ। 1 क्यानेडियन डलरको बिक्री दर 98.54 ले भाग गर्दा हाम्रो कति आउँछ त? 258.47 आउँछ। अतः 200 अमेरिकन डलरको 258.47 क्यानेडियन डलर प्राप्त हुन्छ। 6 को ग नम्बरमा हेरौँ त यसको समाधान हामीले 6 को उत्तर हेरौँ। 6 को क ख ग मा क्यानेडियन डलर 258.47 रहेको छ है त। यो ठ्याक्कै मिल्यो हाम्रो। अब हाम्रो क्वेसन नम्बर यही 6 कै एउटा क्वेसन अरु हेरौँ। घ नम्बर हेरौँ। घ नम्बरमा के छ हाम्रो? 6 को घ मा के रहेछ प्रश्न? 6 को घ मा हाम्रो रहेको छ 200 पाउन्ड स्टर्लिङको कति थाई भाट हुन्छ? अब 200 पाउन्डलाई पहिले हामीले नेपाली रुपियाँमा साट्दा 200 पाउन्ड स्टर्लिङ लाई नेरूमा साट्दा 200 इन्टु 150.94 भनेको 1 पाउन्डको हाम्रो खरिद रेट कति छ? 150.94 छ। त 200 पाउन्डको कति हुन्छ नेपाली रुपियाँ? 30,188 रुपियाँ हुन्छ गुणन गर्दा। अब 30,188 नेपाली रुपियाँलाई थाई भाटमा साट्दा के हुन्छ त? 1 थाई भाटको बिक्री दर कति छ? 3.59 छ। त्यो 3.59 ले भाग गर्दा 8,408.91
थाई बाट हुन्छ। अर्थात् 200 पाउन्ड स्टर्लिङको 8408.91 थाई बाट हुन्छ। क्वेसन नम्बर 7 यस प्रकार छ। नेपालबाट उच्च शिक्षा प्राप्तिका लागि शोभिता अस्ट्रेलिया गएकी थिइन्। आफ्नो अध्ययन पुरा गरी उनी अहिले त्यहाँ माध्यमिक शिक्षकका रूपमा काम गर्छिन्। उनले प्रति घण्टा अस्ट्रेलियन डलर कति कमाउँछिन् त? 37 कमाउँछिन्, $37 कमाउँछिन्। उनी आइतबार बाहेक हप्ताको हरेक दिन 5 घण्टाको दरले पढाउँछिन्। अनि विनिमय दर अनुसार अस्ट्रेलियन डलर 1 बराबर रु 90 भए। उनको एक हप्ताको तलब नेपाली रुपियाँमा चेन्ज गर्नु। अब 1 घण्टामा उसले $37 कमाउँछिन्। $1 को 90 रुपियाँ हुन्छ। अब हप्ता दिनको भनेको छ 6 दिन, हप्तामा उसले आइतबार बाहेक भनेको छ त 6 दिन मात्रै काम गर्छिन् त 6 ले गुणन गर्नु होला हैन। 6 × 5 अनि त्यसपछि $37 × 90 यी सबै एकैचोटि गुणन गर्दा पनि हुन्छ। उनको 1 महिनाको तलब अब 30 दिनको तलब पनि निकाल्न भनेको छ नेपाली रुपियाँमा। क्वेसन बुझेपछि हामीले गर्न सजिलो हुन्छ। अब यहाँ हेरौँ त गरेको समाधान हेरौँ। अस्ट्रेलियामा शोभिताले 1 घण्टाको कमाई बराबर $37 छ। त्यसपछि आइतबार बाहेक हप्ताको हरेक दिन 5 घण्टाको दरले जम्मा कमाई कति हुन्छ त उसको? 6 × 5 हप्ताको 6 दिन अनि 1 एक दिनको 5 घण्टा त 6 × 5 अनि इन्टु $37 त 37 ले गुणन गरेर 1110 अस्ट्रेलियन डलर हुन्छ। अब 1110 अस्ट्रेलियन डलरलाई नेरुमा सार्दा के हुन्छ त? हामीले 1110 × 90 बराबर हाम्रो के हुन्छ? 79,900 नेरु हुन्छ। किनभने अस्ट्रेलियन डलर 1 बराबर 90 हामीले प्रश्नमा दिएको छ। अब ख नम्बरमा छ उनको 1 महिनाको तलब नेपाली रुपियाँमा कति हुन्छ? 1 महिनाको तलब नेपाली रुपियाँमा 1 महिना बराबर 30 दिन भयो। अब 30 दिन इन्टु 5 घण्टा, दिनको 5 घण्टा अनि इन्टु $37 घण्टाको $37 इन्टु नेपाली रुपियाँ बनाउन 90 ले गुणन गर्नु होला। यी सबै गुणन गरेर 30 × 5 ले 150 भयो। 150 ले 37 ले गुणन गरेर 90 ले गुणन गर्दा हाम्रो 4,79,500 नेरु आउँछ। 7 नम्बरको क र ख को उत्तर हेरौँ। हाम्रो मिलो कि मिलेन? यहाँ हेरौँ। 7 को क को उत्तर 79,900 र ख नम्बरमा 4,79,500 यसरी निकाल्नु होला। सजिलो छ। प्रश्न बुझ्नुपर्छ। प्रश्न बुझेपछि तपाईले हिसाब गर्न सजिलो हुन्छ। कपीमा यसरी नै लेख्नु होला। धेरै कुरा लेख्नु पर्दैन, मुख्य मेन पोइन्ट लेख्नुपर्छ अनि त्यसपछि भइहाल्छ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ। एकजना व्यापारीले अमेरिकन डलर 1 बराबर नेपाली रुपियाँ 124 को दरमा नेपाली मुद्रा रु 12,40,000 को अमेरिकन डलर साटेछन्। 1 हप्तापछि नेपाली मुद्रा 10% ले के भएछ त? अवमूल्यन भएछ। अनि अवमूल्यन भनेको त प्लस गर्नु होला। नेपाली मुद्रा जुन 124 छ त्यसमा 124 को 10% निकालेर त्यसमा जोडेपछि जुन मुद्रा आउँछ त्यो नयाँ दर हुन्छ। अनि त्यही अवमूल्यन भएको समयमा उनले पुनः उक्त डलर नेपाली मुद्रामा साट्दा कति नाफा वा नोक्सान हुन्छ? अब बढेपछि त पक्कै के हुन्छ त? नाफा नै हुन्छ। अब हेरौँ यसको समाधान। समाधान यस प्रकार छ। 1 अमेरिकन डलर बराबर 124 रुपियाँ नेरु छ। अब नेरु हाम्रो 12,40,000 लाई अमेरिकन डलरमा साट्दा 12,40,000 भागा 124 गर्दा 10,000 अमेरिकन डलर प्राप्त हुन्छ। नेरु 1 हप्तापछि 10% ले अवमूल्यन हुँदा नयाँ दर कति कायम हुन्छ त? 124 प्लस 124 इन्टु 10 भागा 100 गर्दा 12.4 हुन्छ। अनि 124 मा 12.4 जोड्दा 136.4 नेरु हुन्छ। फेरि अवमूल्यन भएको समयमा 10,000 डलरलाई नेरुमा साट्दा 10,000 इन्टु 136.4 ले गुणन गर्दा हाम्रो 13,64,000 नेरु हुन्छ। अब नाफा रकम कति हुन्छ त? 13,64,000 माइनस 12,40,000 अहिले 13,64,000 भयो। सुरुमा 12,40,000 थियो भनेपछि घटाएपछि हाम्रो कति हुन्छ त? 1,24,000 हाम्रो नेरु नाफा हुन्छ। यसरी क्वेसन नम्बर ख पनि हेरौँ। 8 को ख
एकजना व्यापारी दशैंको बेलामा थाइल्यान्डबाट सामान किन्छन् अनि त्यसका लागि उनले एक थाइभाट 1 बराबर नेपाली रुपियाँ 3.60 को दरमा नेपाली मुद्रा 7,20,000 को थाइभाट साट्छन् अनि एक दिनपछि नेपाली मुद्रा 5% अधिमूल्यन भयो। देशको विषम परिस्थितिले गर्दा उनले सामान थाइल्यान्डबाट नकिन्ने विचार गरे। त्यसैले अधिमूल्यन भएकै समयमा उक्त थाइभाट पुनः नेपाली रुपियाँमा साट्दा उनलाई के भयो त, नाफा भयो कि नोक्सान भयो? अब पक्कै उसलाई नोक्सान भयो होला, किनभने अधिमूल्यन भनेको माइनस भइहाल्छ। तपाईँको जुन नेपाली रुपियाँ 3.60 छ यसको 5%ले अधिमूल्यन हुन्छ भने 5 ले गुणन गरेर 100 ले भाग गरेर जति आउँछ यसबाट के गरिदिनु, यसमा के गर्नुपर्छ, घटाइदिनुपर्छ। घटाएपछि अधिमूल्यन भनेको याद राख्नु होला, अवमूल्यन भनेको अघि मैले प्लस भनेको थिएँ, अधिमूल्यन भनेको माइनस गरेर गर्नु होला। अब हेरौँ त 7,20,000 को के हुन्छ त, पछि त्यो पैसा के हुन्छ, घटिहाल्छ। यसको समाधान यस प्रकार छ। जस्तै थाइभाट 1 बराबर नेहरू 3.60 का दरले नेहरू 7,20,000 थाइभाटमा सार्दा अब 7,20,000 भागा 3.60 ले भाग गर्दा हाम्रो 2 लाख थाइभाट हुन्छ। अब एक दिनपछि नेहरू 5% अधिमूल्यन माइनस हुँदा नयाँ दर हाम्रो कति हुन्छ त, नयाँ दर हेरौँ है त, 3.60 माइनस 3.60 को 5%, 5 भागा 100 इन्टु 5 भागा 100 गर्दा 0.18 आउँछ। अनि 3.60 माइनस 0.18 गर्दा 3.42 नेहरू आउँछ। अब नयाँ रेट घटिहाल्यो। अनि फेरि अधिमूल्यन भएको समयमा 2 लाख थाइभाटलाई नेरूमा सार्दा अब 2 लाखमा 3.42 ले गुणन गर्दा 6,84,000 नेरू आउँछ। 7,20,000 थियो सुरुमा, अब 6,84,000 मा झरेपछि त नोक्सान भयो। नोक्सान कति भयो त, 7,20,000 बाट 6,84,000 घटाउँदा 36,000 नेरू नोक्सान भएको छ। क्वेशन 9 को क हेरौँ। 9 को क यस प्रकार रहेको छ। एकजना नेपाली संयुक्त अरब इमिरेट घुम्न गएका थिए। त्यस समयमा उनीहरू 75 इन्चको ब्रान्डेड कम्पनीको टेलिभिजन 10,000 दिराममा किनेछन् अनि त्यस दिनको विनिमय दर अनुसार संयुक्त अरब इमिरेट दिराम 1 बराबर नेहरू कति छ, 34.50 थियो। अब यसमा के भएछ, 20% भन्सार शुल्क लागेछ ल्याउँदा, 13% भ्याट पनि लागेछ। अनि उनीले के गरे त, आफन्तलाई त्यो टेलिभिजन दिएछन्। आफन्तले यसलाई किन्ने चाहना गरे र उनलाई दिए भने नाफा नहुने गरी बेच्दा सो टेलिभिजनलाई कति नेपाली रुपियाँमा बेच्नु पर्ला भनेर निकाल्नु पर्ने छ। हामीले क नम्बरको प्रश्न यस प्रकार रहेको छ। 9 को क प्रश्न हामीले पढिसकेका छौँ। अब यसको एन्सर हेरौँ, सोल्युसन हेरौँ। 1 दिराम बराबर 34.50 नेहरू हुन्छ। अब 10,000 दिरामलाई नेरूमा सार्दा 10,000 इन्टु 34.50 भनेको के हुन्छ त, 3,45,000 नेहरू भएछ। अब 20% भन्सार शुल्क यसको निकाल्दा 3,45,000 को 20% निकाल्दा 69,000 हुन्छ। अब भन्सार शुल्क सहितको मूल्य कति हुन्छ, 3,45,000 प्लस 69,000 गर्दा 4,14,000 रुपियाँ हुन्छ। अनि त्यसपछि 13% यसमा भ्याट लागिहाल्छ। भ्याट सहितको जम्मा मूल्य कति हुन्छ, भ्याट सहित लेखेपछि मैले अब यहाँ एकैचोटि यहाँ 4,14,000 प्लस फेरि 4,14,000 इन्टु 13 भागा 100 सानो ब्र्याकेटमा राखेर यसलाई क्यालकुलेटरमा तपाईँले ब्र्याकेट देखाउँछ त्यो त्यहाँ एकैचोटि पनि गर्न सक्नुहुन्छ। अब 4,14,000 प्लस 53,820 जोड्दा 4,67,820 रुपियाँ नेपाली हुन्छ। अत नाफा नहुने गरी सो टेलिभिजन बेच्दा नेपाली रुपियाँ 4,67,820 मा बेच्नुपर्छ। अब ख नम्बरमा हेरौँ। 9 को खमा भनेको छ, कुनै सामानलाई भारतीय रुपियाँ 21,600 मा बेच्दा 20% नाफा हुन्छ। सोही सामानलाई 25% नाफा गर्न कति नेपाली रुपियाँमा बेच्न सकिन्छ। अब यसको समाधान हेरौँ। 9 को ख को समाधान यस प्रकार रहेको छ। भारतीय रुपियाँ 21,600 ले पहिले के गर्नुपर्छ, नेपाली रुपियाँमा साट्नुपर्छ। नेपाली रुपियाँमा साट्दा
के गर्नुपर्छ खरिददारले गुणन गरिदिनुपर्छ 1.6 ले 1.6 ले गुणन गर्दा हाम्रो 34,560 हुन्छ। यो हाम्रो एसपी भयो, विक्रय मूल्य भयो। अब नाफा 20% भएको छ, त्यसमा नाफा 20% भएको छ, त्यसमा अब सीपी निकाल्दा सीपी को एउटा सूत्र हुन्छ एसपी इन्टु 100 एसपी इन्टु 100 अपन 100 प्लस प्रॉफिट पर्सेन्ट। अब एसपी भनेको हाम्रो 34,560 इन्टु 100 अनि भागा 100 प्लस प्रॉफिट पर्सेन्ट 20 छ, 20 राखेर अब 34,560 इन्टु 100 गर्दा अब हाम्रो के हुन्छ त यसमा 120 100 प्लस 20 ले भाग गर्दा हाम्रो 28,800 आउँछ, 28,800 हुन्छ। यसको गुणन क्याल्कुलेटरले गर्नु होला, सिधै तपाईले दुईटा जिरो राख्दा पनि हुन्छ। 100 ले A1 ले गुणन गर्दा यति हुन्छ अनि दुईटा जिरो राख्दा हामीले कति हुन्छ त 1 10 100 1000 10,000 लाख 10 लाख भनेको 34,56,000 हाम्रो हुन्छ। 120 ले भाग गर्दा 28,800 हुन्छ। अब यसो 28,800 रुपैयाँ जुन क्राइमूल भयो, अब यसमा 25% नाफा गर्नलाई कतिमा बेच्नु पर्छ भनेको छ। त फेरि सूत्र अनुसार एसपी को सूत्र लगाउनु पर्छ 100 प्लस प्रॉफिट पर्सेन्ट अपन 100 इन्टु सीपी। 100 प्लस प्रॉफिट पर्सेन्ट भनेको 25 जोड्दा हामीले कति हुन्छ त यहाँ 125 हुन्छ। 125 मा 100 ले भाग गर्ने इन्टु 28,800 ले गुणन गर्ने भनेको 36,000 हाम्रो प्राप्त हुन्छ। अत सोही सामानमा 25% नाफा गर्न 36,000 नेरुमा सामान के गर्नुपर्छ बेच्नुपर्छ। क्वेशन नम्बर 10 यस प्रकार रहेको छ। एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्छन्। घराइसी कामको सिलसिलामा उनी नेपाल आएका थिए। अब उता फर्किँदा नेपालबाट 500 वटा पश्मिनाको सल जुन छ त्यो लाने विचार गरे अनि प्रत्येकको 3500 को दरले पश्मिनाका सल किने अनि उनले निर्यात कर 5% तिरी अस्ट्रेलिया पुर्याए अनि त्यहाँको विमानस्थलबाट उनी बस्ने ठाउँमा पुर्याउन अस्ट्रेलियन डलर 30 ढुवानी खर्च भएछ। अनि एउटा पश्मिना उनले अब बिक्री गर्छ, व्यापारी हो बिक्री गर्छ। अब एउटा पश्मिना सललाई अस्ट्रेलियन डलर 80 को दरले बेच्दा उनलाई कति प्रतिशत नाफा प्रतिशतमा निकाल्न भनेको छ। नाफा पहिले नाफा निकाल्ने अनि त्यसपछि नाफा प्रतिशत अथवा नोक्सान प्रतिशत के हुन्छ त्यो निकाल्ने। अब यहाँ दर दिएको छ अस्ट्रेलियन डलर 1 को, अस्ट्रेलियन डलर 1 को बराबर नेपाली रुपैयाँ 88.50 छ। यसको समाधान यस प्रकार रहेको छ। प्रत्येक को रु 3500 का दरले 500 वटा पश्मिनाको जम्मा मूल्य 500 इन्टु 3500 भनेको कति हुन्छ त 17,50,000 हुन्छ। अनि 5% निर्यात कर सहितको जम्मा मूल्य कति हुन्छ। जम्मा मूल्य भनेपछि अब यहाँ सहित भनेपछि 17,50,000 इन्टु प्लस 17,50,000 प्लस ब्र्याकेट्स 17,50,000 इन्टु 5 भागा 100 ब्र्याकेट बन्द। अब यो क्याल्कुलेटरले ब्र्याकेट थिचेर गर्नु होला अनि यो हुन्छ 87,500 आउँछ। अनि यसलाई 17,50,000 मा जोड्दा 18,37,500 आउँछ। अनि 30 डलर त ढुवानी खर्च पनि लागेछ। अनि 30 डलर भनेको कति हो त ढुवानी खर्च 30 इन्टु 88.50 ले गुणन गर्दा कति आउँछ। अनि त्यसले 18,37,500 मा जोड्दा 18,40,155 हुन्छ। अब उले किनेको दाम यो भयो, उसको सीपी यो भयो, जम्मा सीपी यो भयो। अब उसले बिक्री गर्छ 80 अस्ट्रेलियन डलर का दरले 500 वटा पश्मिना साल बिक्री गर्छ। एउटाको 80 का दरले भनेको 500 वटा त 80 का दरले यो डलरमा भयो। अब यसलाई नेपाली रुपैयाँमा लानु पर्यो भने 88.50 ले गुणन गर्ने भनेको जम्मा एकैचोटि कति निस्क्यो 35,40,000 उसको टोटल एसपी निस्क्यो। अब एसपी बढी छ सीपी भन्दा भने के हुन्छ त नाफा हुन्छ। नाफा कति भयो त 35,40,000 बाट 18,40,155 घटाउँदा 16,79,845 हुन्छ। नाफा प्रतिशत निकाल्दा बराबर कति हुन्छ त 16,79,845 इन्टु 100 भागा 18,40,155 ले भाग गर्दा हाम्रो 92.37% नाफा प्रतिशत हुन्छ। यस प्रकार क्वेशन 10 को क सकिन्छ। 10 को ख मा हेरौँ। 10 को ख हाम्रो भनेको छ नेपाल वायु सेवा निगमबाट काठमाडौँदेखि ब्याङ्ककको हवाई टिकटको रु 28,000 पर्छ। फेरि थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा 8,600 थाई भाट पर्छ भने कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशतले सस्तो पर्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। 1 थाई भाट बराबर हाम्रो नेपाली रुपैयाँ 3.50 दिएको छ। अब यसको समाधान हेरौँ। 10 को ख को समाधान हेरौँ। 10 को ख काठमाडौँदेखि ब्याङ्ककको हवाई टिकट सोलुसन लेख्नु होला, हेयर लेख्नु होला। अनि काठमाडौँदेखि ब्याङ्ककको हवाई टिकट नेहरू
28,000 छ। थाइल्यान्डबाट बुकिङ गराउँदा 8,600 थाई बाट छ। अब यो 8,600 यो 8,600 थाई बाट कति नेपाली रुपियाँ छ त हुन्छ त भन्दाखेरि 8,600 थाई बाटलाई नेरुमा साट्दा 8,600 इन्टु 3.50 गर्दा 30,100 रुपियाँ हुन्छ। किनभने एक थाई बाट बराबर 3.50 नेरु दिएको छ, हामीलाई हिसाबमै दिएको छ। अब काठमाडौँबाट बुकिङ गराउँदा 28,000 छ, थाइल्यान्डबाट बुकिङ गराउँदा 30,100 छ भन्दाखेरि काठमाडौँबाट सस्तो रहेको छ। काठमाडौँबाट बुकिङ गराउँदा के हुन्छ त, कति सस्तो हुन्छ भन्दाखेरि 30,100 बाट 28,000 घटाउँदा 2,100 सस्तो पर्छ। अब यसले प्रतिशतमा बदल्दा 2,100 इन्टु 100 भागा 30,100 ले भाग गर्दा हाम्रो कति हुन्छ त 6.97% हुन्छ। क्वेसन नम्बर 11 को क हेरौँ हामी। 11 को क यस प्रकार रहेको छ, यदि 176 अमेरिकन डलर, अब यो हिसाब चेन रुलबाट बन्छ, यो हिसाब चेन रुलबाट बन्छ। अघि नै हामीले कन्सेप्ट पढ्दाखेरि चेन रुलको नियमहरू पढेका छौँ। यदि 176 अमेरिकी डलर बराबर 100 पाउन्ड स्टर्लिङ र 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली रु 151 भए 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ। यदि 100 आइसी बराबरी 160 नेरु हुन्छ र 1 अमेरिकन डलर बराबर नेरु 120 भए 7500 आइसी बराबर कति अमेरिकन डलर हुन्छ। अब यहाँ एकअर्कासँग क्रममा छ, यो क्रम मिलाएर लेख्नुपर्छ। अब जस्तै यहाँ 176 ए भयो, पाउन्ड बी भयो, त्यसपछि फेरि पाउन्ड बी बराबर सी भयो नेपाली, फेरि सी बराबर के हुन्छ त डी हुन्छ, यो ए हुन्छ। सी बराबर के हुन्छ, फेरि सी बराबर के हुन्छ, यो अमेरिकन डलर ए हुन्छ। एबाट सुरु भयो, एमा खतम हुन्छ। यसरी मिलाएर राख्नु होला। अब यसको समाधान हेरौँ। यस 11 को क हेरौँ हामी। 11 को क यस प्रकार रहेको छ। सोलुसन हेयर 176 अमेरिकी डलर बराबर 176 अमेरिकी डलर बराबर 100 पाउन्ड स्टर्लिङ रहेको छ। 1 पाउन्ड स्टर्लिङ बराबर 151 नेरु रहेको छ। त्यस्तै कति नेरु बराबर 132 अमेरिकन डलर हुन्छ। अब कति छ भने यहाँ एक्स नेरु मानौ, एक्स नेरु बराबरी 132 अमेरिकन डलर हुन्छ। अब यसलाई एबिसी एकतिर गुणा गर्नु होला चेन रुलको सहायताबाट। 176 इन्टु 1 इन्टु एक्स बराबरी 100 इन्टु 151 इन्टु 132। अब 176 लाई 1 ले गुणन गर्दा 176 एक्स हुन्छ, अनि यी तीनटा गुणन गर्दा कति हुन्छ त हाम्रो यो 19,93,200। 19,93,200 मा 176 ले भाग गर्दा हाम्रो 11,325 नेरु बन्छ। अर्थात् 11,325 नेरुसँग 132 अमेरिकन डलर साट्न सकिन्छ। यसरी नै खको पनि हिसाब छ। खमा हामीले के भनेको छ, भारू 100 बराबर 160 छ। भारू 100 बराबर 160 छ र 1 अमेरिकन डलर बराबर के छ नेपाली 120 छ। अब नेपाली पछि दिएको छ, अमेरिकन डलर अगाडि दिएको छ। त हामीले ए यहाँबाट सुरु भयो, बी यो भयो, अब फेरि बी, ए बराबर बी, बी बराबर सी हुन्छ। त बी त नेपाली हो, नेपाली छ त नेपालीलाई अगाडि राख्नुपर्छ। जस्तै 100 भारू बराबर 160, ए बराबर बी, अब बी बराबर फेरि सी, त बी भनेको नेपाली रुपियाँ हो। त 120 नेरु बराबर 1 अमेरिकन डलर सी भयो। सी बराबरी ए। अब सी को मान दिएको छैन भनेको यहाँ के राख्ने, एक्स मानौ, अमेरिकन डलर एक्स बराबरी 7,500 भारू आइसी लेख्नु होला। यो ए भयो। यसरी चेन रुलबाट 100 एकतिरको 3टा एबिसी अनि अर्कोतिरको एबिसीसँग गुणन हुन्छ। एकतिरको एबिसी भनेको हाम्रो 100 इन्टु 120 इन्टु एक्स बराबर 160 इन्टु 1 इन्टु 7500। अब यहाँ 120 लाई 100 ले गुणन गर्दा 12,000 अनि एक्स यतापट्टि 160 लाई 7500 ले गुणन गर्दा 1 ले गुणन गर्दा त सेम हुन्छ। यो भयो 12 लाख। 12 लाखमा 12,000 ले गुणन गर्दा हाम्रो एक्स बराबर 100 डलर हुन्छ। अत 7500 आइसी सँग 100 अमेरिकन डलर साट्न सकिन्छ। क्वेशन अब ग नम्बरमा हेरौँ। यदि चिनिया युवान 1 बराबरी रु 18.70 र साउदी अरब रियाल 1 बराबर रु 33.91 नेपाली भए चिनिया युवान 5,600
12 लाई साउदी अरब रियालमा रूपान्तरण गर्नुहोस्। यसलाई मिलाएर लेख्नुपर्छ। यो मिलाउन सक्नु भएन भने त हिसाब बन्दैन। जस्तै युआनलाई ए मानियो भने अब यो नेपाली रुपियाँ बी भयो। अब फेरि ए बराबर बी हुँदा बी बराबर सी हुन्छ। त बी नेपाली रुपियाँ हाम्रो यति छ 33.91 अगाडि राख्नुपर्छ। अनि यो बी हुन्छ, बी बराबर के हुन्छ, बी बराबर फेरि सी रियालमा आउँछ, 1 रियाल हुन्छ। अनि फेरि सी बराबर डी हुन्छ। अब सी को भ्यालु छैन हामीसँग, सी को भ्यालु एक्स राख्ने, अनि डी को भ्यालु हाम्रो के अरे डी को ठाउँमा यो ए युआन ए हो त ए राख्नुपर्छ हामीले। अब यसरी यहाँ हेरौँ त कसरी राखेको छ। 1 चिनिया युआन बराबर 18.70 नेरू, अनि 33.91 नेरू बराबर 1 रियाल, अनि कति रियाल बराबर 5612 चिनिया युआन हुन्छ। त एक्स रियाल मानौँ बराबर 5612 चिनिया युआन हुन्छ। अब चेन रुलबाट यसले 1 × 33.91 × एक्स गर्नु होला, अनि बराबर 18.70 × 1 × 5612 गर्नु होला अर्कोतिर, अनि यो 33.91 एक्स हुन्छ बराबर यो हाम्रो कति हुन्छ 1,04,944.4 हुन्छ। यी सबै गुणन गर्दा अनि यहाँ एक्सलाई 33.91 लाई एक्सबाट हटाउँदा यो गुणनमा छ, गुणन यता आएर भाग गर्छ, अनि 33.91 ले भाग गर्दा हाम्रो 3094.79 रियाल हुन्छ, साउदी अरबिया रियाल हुन्छ। अत 5612 चिनिया युआनसँग कति हुन्छ त 3094.79 साउदी अरबिया रियाल साट्न सकिन्छ। यस प्रकार हाम्रो यो आजको भिडियो यही सकिन्छ। यो तपाईको यो पाठ 4 को भिडियो यही सकिन्छ। अब यस प्रकार साट्न सकिन्छ। यस प्रकार आजको च्याप्टर 4 एक्सरसाइज 4 मुद्रा र विनिमय दर करेन्सी एन्ड एक्सचेन्ज रेट को अभ्यास यही सकिन्छ। भोलि एक्सरसाइज पाठ 2, 3, 4 को मिश्रित अभ्यास म लिएर आउने छु, त्यसको सोलुसन लिएर आउने छु। हस् त, धन्यवाद। आजलाई यो भिडियोमा यही अन्त गर्न चाहन्छु। तपाईको दिन शुभ रहोस्। जय होस्।